एटलिस्ट 13 गतेसम्म पर्खिदिएको भए हामी पनि बच्चालाई बिदा गर्थ्यौँ. उहाँहरूले कता कता भत्काउनु बिन्दास भत्काउनु सक्नुहुन्छ. ठिक छ, भत्काउनु तपाईँले. हाम्रो कुनै गुनासो छैन. नेपाल सरकारलाई के नेपाल सरकार बनेको हामीले गर्दा नेपाल सरकार बनेको नेपाल सरकार एक प्लेट उभिएर हुँदैन. हामी जनताले समर्थन गरेर 4 दिन पर्खिदिएको भए हामी हाम्रो बच्चा मलाई त थाहा छ. सालमा खोलाको भाग जति छ त्यो भाग अहिले पनि छ. यो जग्गा चाहिँ यो खोला चाहिँ कहाँबाट तन्क्यो त होइन. भोलि सुन, भोलि तपाईँको टोचरले भत्काएर गएर त्यो चाहिँ हाम्रो जग्गा प्रमाणित भयो भने उहाँहरूले यहाँ आएर के गर्नुहुन्छ? प्रतिनिधि जग्गामा घर बनाएको छ नि त यहाँ. अब तपाईँहरूले भोलि पर्सि उता भत्काउँदै गएपछि थाहा पाउनुहुन्छ नि. ताली बजाउने तपाईँहरूकोमा आउँदा होइन, हामीले हाम्रै भत्काउँदा पनि ताली बजाइरहेको छौँ त. नेपाल सरकारको नापिरहेको छ. नेपाल सरकारले तपाईँको सबै ठाउँमा चाहिने काम गरेको छ. नेपाल सरकारमा बस्ने मान्छे नेपाल सरकारमा एउटा कुरो भन्छु, एउटा एक सिनेमा जस्तो लास्ट लास्ट क्वेसन छ. लास्ट कुरा होइन, मेरो अन्तिम कुरा. हजुरहरू स्कुल चलाउने मान्छे हो, बच्चाहरूलाई एजुकेसन दिने मान्छे. एजुकेसन दिने मान्छे नेपाल सरकारको कायम भएको नक्सालाई मान्दैन. म एउटा मान्छु यसमा, म मान्छु इज्जत सर समान एउटा हजुरले मिल्दैन. हजुर म मान्छु भोलि कायम भएर हजुरको बदर भएर आएछ गर्नु. तर हाल कायम भएकोमा नेपाल सरकारको जग्गा भन्छ त्यो एन्सर गर्नु. के थियो मेरो कुरा? फाइनल कुरा उत्तम छ. नेपाल सरकारले सबै ठाउँमा उहाँले भन्नु पऱ्यो नि त यार. होइन लड्छ भने त के होइन कि. तर हेर्नुहोस्, 2021 सालको नक्सामा यदि जग्गा यो नयाँ कि पुरानो, यो नक्सा नयाँ कि पुरानो, हेर्नुहोस् यो त छुटेको छ. यस्तो यस्तो म तपाईँलाई यसको बारेमा अलिकति क्लियर गरिदिउँ है. यो तपाईँको 21 सालको नापिअनुसार जग्गाको नक्सा यही हो. अब अहिले जो अघि सामाजिक विकास समाज हामीले गठन गऱ्यौँ, हामी चाहिँ सार्वजनिक जग्गाको ठेकेदार भन्नुभयो नि, उहाँहरूले चाहिँ आएर अवैधानिक रूपले तपाईँको यहाँ एउटा तपाईँको के अरे हाम्रो समाज होइन, पहिला त एकजना हुन्छ नि युवराज युवराज सुवेदी भन्ने एकजना तपाईँको अख्तियारमा काम गर्नुहुन्थ्यो. नेपाल सरकारले तपाईँको चाहिँ के उहाँहरूले चाहिँ एउटा तपाईँको यहाँनिर के भन्छ तपाईँको सर्जीबिन मुजुल्का गरेर यति जग्गा चाहिँ तपाईँको अक्सिडेन्टलले हालचाबी गरेर खायो भनेर एउटा पठाउनु भएछ. हामीलाई जानकारी बेगर उसले चाहिँ तपाईँको जग्गा चाहिँ सार्वजनिक जग्गा परेको देखिन आएकोले भनेर पत्र पठायो. हामीलाई चित्त बुझेन. हामी चाहिँ अहिले तपाईँको मुद्दा भिडिरहेको छौँ किनभने हाम्रो हिसाब किताबमा त तपाईँको अथवा नेपाल सरकारले नै हामीलाई पास गरेर दिएको होइन. नेपाल सरकारले हामीलाई तपाईँको चाहिँ राजस्व लिएर दिएको जग्गा त यो हो नि त. पहिला हामीले त यतिको पैसा दिएको अब होइन. नेपाल सरकारले तपाईँको अहिले चाहिँ तपाईँको किताकाट गरेर यो जग्गा चाहिँ सरकारी पर्न आयो भनौँ, हामीलाई चित्त बुझेन. हाम्रो डकुमेन्ट्सहरू लिएर गएर हामीले चाहिँ अदालतमा बुझ्दा भिडिरहेको छौँ भने अहिले त नेपाल सरकारको भनेर के प्रमाणित भएको छ? नेपाल सरकारमा कस्ता कस्ता मान्छे छन्, कसरी काम गर्छन् भनेर तपाईँलाई सबै कुरा थाहै छ नि. छैन र उहाँले अहिले उहाँ प्राविधिक होइन, स्टे अर्डरको कुरा फरक कुरा हो. स्टे अर्डरको कुरा भोलि जाउँला लिएर आउँला त्यो आफ्नो ठाउँमा छ. तर मैले भने चाहिने जायज कुरा त भन्नु पऱ्यो नि त. सुन्नु, म भन्छु हाम्रो माग के हो भने यो जग्गा हाम्रो हो उतापट्टि. अहिले जुन सार्वजनिक जग्गा आइसकेको छ, अब उहाँहरूले होइन भत्काउनु हुन्छ भने अब के गर्ने? होइन, भोलि सुन, भोलि तपाईँको टोचरले भत्काएर गएर त्यो चाहिँ हाम्रो जग्गा प्रमाणित भयो भने उहाँहरूले यहाँ आएर के गर्नुहुन्छ? उहाँहरूले के गर्नुहुन्छ त? नेपाल सरकार त्यति बेला हामीसँग माफी माग्छ गल्ती भएछ भने त. तपाईँहरूको माग के हो अब? हाम्रो जग्गा कायम हुनु पऱ्यो नि. नेपाल सरकारले तपाईँको 2-4 जना मान्छेले यहाँ सर्जी पनि गरेर हामीलाई जानकारी नदिकन आएर यति जग्गा चाहिँ फलानाले सार्वजनिक रूपमा खाएको छ भनेर दिएको भरमा नेपाल सरकारको कुनै एउटा मान्छेले ल तपाईँको जग्गा सार्वजनिक परेछ भन्दै कुरा हामी मान्छौँ. अनि हामीको अन्याय गरेको, हामी अन्यायमा परेको, अन्याय गरेको, हामी अन्यायमा परेको. नयाँ नक्सा लिएर आउनु भएको छ. नयाँ त अहिले
जग्गा होइन खोलाको जग्गा सुनु 2021 सालमा खोलाको भाग जति छ त्यो भाग अहिले पनि छ यो जग्गा चाहिँ यो खोला चाहिँ कहाँ तन्क्यो त के यहाँ खोला कुदेर तन्क्यो आज यहाँ खोला कुदिरहेछ जबकि 2021 सालदेखि खोला कुदेको छैन भने खोला चाहिँ कहाँ तन्क्यो त अनि यहाँ मात्र तपाईँको खोला तन्केर उता साङ्गुनिनु हुँदैन होला त अहिले त्यो नक्सालाई देखाइदिनु त त्यो नक्सालाई देखाइदिनु यहाँले त्यो नक्सालाई म कम्पेयर गर्दै 2021 सालमा जुन बेला यो खोलाको भाग छ तपाईँले प्रश्न गर्नुभएको सही हो कि तर त्यो नक्सासम्म म देखाइदिन्छु जस्तो अहिले तपाईँको उहाँहरूले यो जग्गा अहिले हाम्रो अक्सिडेन्ट बिचको होइन अब यतापट्टि यस्तो छ होइन अब अहिले उहाँहरूले तपाईँको सार्वजनिक जग्गा यता पऱ्यो भनेर चाहिँ लाइन गर्नुभएको छ खोला खोला तपाईँको यहाँ मात्र यस्तो भएर तपाईँको यहाँ गरेर चाहिँ साङ्गुनी हुन्छ र यहाँ त 16 पनि जग्गा हराएको छ भन्ने कुरा छ कसले कहाँनिर खोज्नु पऱ्यो नि त हो अब तपाईँले सहयोग गर्नु पर्ने हामी सहयोग गर्छौँ तपाईँ राष्ट्रवादी मान्छे हामी सहयोग गर्छौँ त्यही त मैले भने नि अघि सार्वजनिक जग्गामा घर बनाएको छ नि त यहाँ अब तपाईँहरूले भोलि पर्सि उता भत्काउँदै गएपछि थाहा पाउनुहुन्छ नि भत्काउन ताली बजाउने तपाईँहरूकोमा आउँदा होइन हामीले हाम्रै भत्काउँदा पनि ताली बजाएर आएको छौँ त यहाँ भत्काउँदा पनि ताली बजाइरहेको छौँ त हामीले तर मैले भन्न खोजेको सार्वजनिक जग्गा पो क्लियर गर्नुपर्छ त व्यक्तिगत जग्गा त तपाईँको हनन गर्नु भएन नि त मान्छेको व्यक्तिगत राइटमा त भयो त अनि तपाईँको चाहिँ लागेर तपाईँको यो पनि सार्वजनिक हो यो पनि सार्वजनिक हो भनेर लाग्नु त भएन अभिनेताले यो 2021 सालको नक्सा राखेर यो राखेर टिकेर गलत नचर्ने आएर भत्का छोइदियो भने कसरी भत्काउनु अमिति गलत छ त अमित त पुष्टि गर्नै होइन अमिनीले पुष्टि गर्नु पर्यो उहाँले भन्न सक्नुभयो त तपाईँहरूको अगाडि 2021 सालको नक्सा यो हो अब यो 2021 सालको नक्साबाट हामीले चाहिँ यो खोलाको भाग मिचेको रहेछ अक्सिडेन्टले भन्ने ठिक छ त्यो भत्काउनुहोस् तर खोला चाहिँ तपाईँको खोलै छैन संरक्षण गरेर जग्गा राखिदिएको छ जग्गा चाहिँ कहाँबाट बढ्छ त अहिले उहाँको नक्सा हेर्नुहोस् त यहाँ अब कसरी अगाडि बढ्ने अब उहाँले भत्काउनु होइन मैले भनेको तपाईँहरू मार्फत एउटा म एउटा के भन्छु भने ठिक छ उहाँहरूले अहिले सार्वजनिक जग्गा भयो भनेर भत्काउनुहुन्छ होइन हामीले के भनेको छौँ सार्वजनिक पर्व भने भोलि भत्काउनुहोस् अथवा जहिले भत्काउनुहोस् हामी त्यसको लागि तयार छौँ तर सार्वजनिक जग्गा होइन भने उहाँले चाहिँ के गर्ने त अलिकति समय माग्नु भएको पुष्टि गर्नु हजुरहरूको भनाइ चाहिँ 4 दिनसम्म कुर्दिएको भए हुन्थ्यो एक्जाम सकिदियो भन्ने हो भत्काउने थियो ठिक छ ओके छ तपाईँले सरकारले त्यो अनुसारले दियो होइन तपाईँलाई गरिसकेपछि भत्काउँछ ठिक छ केही फरक परेन हामी 300 भत्काउन पनि तर एटलिस्ट 13 गतेसम्म पर्खिदिएको भए हामी पनि बच्चालाई बिदा गर्थ्यौँ उहाँहरूले कता कता भत्काउनु बिन्दास भत्काउन सक्नुहुन्छ योभन्दा पहिला राष्ट्रिय टेलिभिजनमा पनि धोबी खोला आसपासमा चाहिँ अवैध रूपमा धेरैले संरचना मिचेर बनाएका बिल्डिङहरू छन् भनेर योभन्दा पहिला पनि मिडियामा आइसकेका थिए तपाईँहरूले आफ्नो पर्चै पर्दैन भनेर बुझा चाहिँ खै विचार भयो त्यही भएर बुझेर त कानुनले छुट्याइदियो र उहाँहरूले सबै त्यहाँनिर निशाना लगाइदिएर भत्काइदिएर यो अनुसार भनेको तपाईँलाई मैले कसरी भन्नु यो टिमको के बेर जस्तै लाग्छ क्या मलाई चाहिँ एक्जाम सकिन दिएको भयो भने हाम्रो कुनै गुनासो छैन नेपाल सरकारलाई नेपाल सरकार बनेको हामीले गर्दा नेपाल सरकार बनेको नेपाल सरकार एक्लै उभिएर हुँदैन हामी जनताले समर्थन म टिचर हो म टिचर हो म एउटा सिम्पल टिचर हो यसैले मेरो घर व्यवहार चल्छ मेरो बच्चा यहीँ पढ्छन् होइन मेरो यहाँतिर सरकार पनि छैन म एज ए टिचर हो म त जहाँ गएर पनि जाइदिन नपाउँछु म्यामको भनाइ चाहिँ 4 दिन कुर्दिएको भयो भने 4 दिन पर्खिदिएको भए हामी हाम्रो बच्चा मलाई त थाहा छ अब त्यो हाम्रो वाल उडाउनु त केही पनि भएन नि त अब हेर्नु हाम्रो पञ्चायत खेल्ने ठाउँ थियो हामीले त अहिले अहिले 3 घन्टामा कसले धारीमा सक्छ तपाईँलाई सहयोग गर्नु त भएन होइन सोसल मिडियादेखि